नमस्कार। सम्पूर्ण मेरो यो लाइभ च्यानल हेर्नुहुने सम्पूर्ण साथीहरूलाई नमस्कार भन्न चाहन्छु। आज म यो घुम्ने सिलसिलामा यो चितवनको भरतपुर नगरपालिका वार्ड नम्बर 6 अन्तर्गत यो देवनगरमा चाहिँ यो बाघ थुनेर जुन चाहिँ संरक्षण गरिएको छ, यो पर्यटकीय हिसाब किताबले यहाँ चाहिँ यो आय आर्जन गर्नको निमित्त बाघहरू चाहिँ संरक्षण गरेर देखाउने आउने पर्यटकहरूलाई आकर्षण गर्नको लागि राखिएको ठाउँ छ, जहाँ चाहिँ यहाँहरू जति आउनु भएको छ उहाँहरू त आउनुभयो, नआउनेलाई यसमा चाहिँ सेयर कमेन्ट गरेर चाहिँ सहयोग गरिदिनु होला। र यो बाघ संरक्षणको निमित्त यहाँ जसले संरक्षण गर्नुहुन्छ, सधैँ हेर्नुहुन्छ, यसको चाहिँ कर्मचारी उहाँसँग यहाँको विषयमा के छ, यो कहिलेबाट चाहिँ सञ्चालन भयो, यो के छ, योबाट के आम्दानी भइरहेको छ भन्ने विषयमा मैले थोरै उहाँसित चाहिँ छोटो जानकारीको निमित्त उहाँलाई मैले अनुरोध गरेको छु। नमस्कार सर, यहाँ हुनुहुन्छ, उहाँको थोरै हजुरले आफ्नो परिचय दिनुहोस्। मेरो शुभ नाम चाहिँ दीपक थापा। चाहिँ म चाहिँ यही भरतपुर महानगरपालिका वार्ड नम्बर 6 देवनगरको यहीँको बसोबासी, अनि लगायत म यो चितवन राष्ट्रिय निकुञ्ज ताल व्यवस्थापन समितिको कर्मचारी पनि हो। अनि अब यो बाघको सम्बन्धमा चाहिँ यो बाघ चाहिँ मान्छेले सजिलै हेर्न नपाइने, जङ्गलमा तपाईँको भ्रमण गर्न जाँदा घुम्न जाँदा पनि हेर्न नपाइने धेरै जनगुनासोको आधारमा महानगरपालिकाले पनि यसको समीक्षा गरेर रेणुदाहरूले यो बाघलाई सहजीकरण यसरी यसलाई संरक्षण पनि भयो, अनि यसले जनताले हेर्न पाउने सुविधा पनि भयो भनेर यो चाहिँ यो महानगरपालिकाको मेयर रेणु दाहालले नै उहाँकै सक्रियतामा यो सक्रियता निकुञ्जको पनि प्लस निकुञ्ज त भइ नै हाल्यो, आफ्नो पाटो छँदैछ है। अनि महानगरको पनि यसमा विशेष हात छ। अनि के छ यहाँभित्र बाघहरू हामीले कतिवटा देख्न सकिन्छ, अनि कतिको नजिक गएर हेर्न पाइन्छ, अब के छ यहाँको सिस्टम के छ? यसलाई चाहिँ कस्तो छ भने अब यो केज भन्छौँ होइन, खोरमा राखिएको छ, अनि त्यसबाट लगभग 10 मिटर यतापट्टि चाहिँ एउटा मचाङ छ, मचाङबाट चढेर चाहिँ त्यसको अवलोकन गर्न पाइन्छ है। त्यसको लागि के हजुरले त्यहाँ केही भनिदिनु पर्ने हो कि हामी गएपछि पाइन्छ कि के छ? अब यो सर्वसाधारणलाई आउँदा चाहिँ अब यहाँ अहिले ताल व्यवस्थापनको बाघको लागि भनेर टिकट चाहिँ छैन है। ताल व्यवस्थापनले विशेष ताल पनि भ्रमण गर्नु अनि बाघ पनि हेर्नु भनेर त्यही टिकटमा चाहिँ सहुलियत गरेर बाघलाई चाहिँ हेर्न दिइएको छ। भनेपछि हामी त्यहाँ कति टाइम हेर्न मिल्नु हो, के हो, कस्तो छ? अब टाइम त यो 10 बजेबाट 4 बजेसम्म आउनु पर्यो। 4 बजे प्रवेश हुन्छ र निक्लिने टाइम चाहिँ 5 बजेसम्म निस्किसक्नु पर्यो। योबाट के महानगरपालिकालाई, यो वन कार्यालयलाई